यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मुक्ति प्रधान। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ, पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता। उहाँसँग आज म समसामयिक पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक अवस्था, खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक कलह, यसले सिर्जना गर्न सक्ने राजनीतिक तत्कालीन र दीर्घकालीन सकारात्मक या नकारात्मक प्रभाव यावत विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँबाट सुरु गरेँ भने, तपाईँ पूर्व महान्यायाधिवक्ता, सिनियर वरिष्ठ अधिवक्ता, नेपाल कम्युनिस्ट पार्टी तत्कालीनको माओवादी घोषित जनयुद्धमा क्रियाशील भएर अगुवाई गरेर हिँड्नु पनि भएको, व्यावसायिक हिसाबले पनि तपाईँ अबलै मानिनुहुन्छ। तर अब जो मानिस अर्थात् तपाईँ अनुयायी, तपाईँका अनुयायी, पार्टीका कार्यकर्ता, आम जो सामान्य खालका मानिसहरू जो आश गर्थे पार्टी एकीकरण भयो, एकीकरण भएपछि राजनीतिक स्थिरता स्थायित्व पनि प्राप्त हुन्छ, विकास किन भएन हामी कहाँ भने राजनीतिक स्थिरता भएन, अनि यो खाले परिवर्तन भएन, देशमा गणतन्त्र आएन, संविधान सभाबाट संविधान बनेन, यो अर्काले दिएको संविधान निरन्तर बन्यो, यावत प्रश्नहरू उठे। पञ्चहरूले शासन गरे, त्यसका निरङ्कुश भए। काङ्ग्रेस गयो, यो पुँजीवादका अनि पुँजीपतिहरूको प्रतिनिधित्व गर्ने पार्टी भयो। कम्युनिस्ट सर्वहाराको अधिनायकत्व चाहने, अर्थात् गरिब, दीन दुखी र देशभक्तहरूको पार्टी, यस्तो कल्पना, यो खाले नारा। म भर्खर आइएलमा पढ्दा तपाईँ सायद बिएल सकिसक्नु भएको थियो, तपाईँहरू पनि हाम्रा माझ पनि यही ढङ्गले प्रस्तुत हुनुहुन्थ्यो। तर यो अहिले जो दृश्य देखियो नि, 62 देखि यहाँसम्म हेर्दा 14-15 वर्ष कम्युनिस्टहरूको वर्चस्व यो देशमा छ। 2/3 बहुमत निकटको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ। तर त्यस्तो भएन। यो ढाँट र छलको राजनीति नेपालीहरूको पुरपुरोमा निरन्तर लेखिरहेको रहेछ भन्ने निष्कर्ष मैले निकालेँ। अब तपाईँ के भन्नुहुन्छ? ल सुनौँ तपाईँको कुरा, त्यसपछि म अरू विषय उठान गर्छु। कृपया। तपाईँले जुन एउटा पृष्ठभागको जुन कुरा राख्नुभयो त्यसमा परिणाम त असहमत हुने ठाउँ छैन, परिणाम त, तर त्यो होइन। के भन्दाखेरि हो चाहिँ के त अब के हो भने समाज, हाम्रो सोच र समाज विज्ञानको नियम फरक हुन्छ। किनभने हामीले सोच जे राख्छौँ, समाजको आफ्नै विज्ञानको आफ्नै नियम हुन्छ। त्यो नियम अन्तर्गत अगाडि बढ्ने क्रममा विभिन्न किसिमका चाहिँ नसोचेका कुराहरू, जनयुद्ध सुरु गर्दा शान्ति सम्झौता गर्छौँ भन्ने सोचेको थिएन। 62-63 को जनआन्दोलन हुँदा त्यो बिचमा गएर चाहिँ फेरि चाहिँ के छ भन्दाखेरि, हिजो नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्र, अनि त्यसपछि पूर्व एमालेकै गणतन्त्रको नारा थिएन। 12 बुँदेमा गएर सबै एक भए र नयाँ कोर्स सुरु भयो। अहिले तपाईँले भने जस्तै त उद्देश्य के हो त? सबै राजनीतिक पार्टीको उद्देश्य के हुन्छ त? 7 सालदेखि हामीले राणा विरोधी आन्दोलनदेखि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो राणा विरोधी आन्दोलनदेखिको विश्लेषण अहिले यो छोटो समयमा सम्भव छैन। तर सारमा भन्नुपर्दा के हो भने, जनता निरपेक्ष हुन्छन्, जनता निरपेक्ष, जनताको आकाङ्क्षाहरू निरपेक्ष हुन्छ, जनतालाई कुनै दोष दिन मिल्दैन र जनता कहिले पनि प्रतिगमन हुँदैन। संसारको अभ्यास यही हो। स्विट्जरल्यान्डमा 500 वर्ष लडाइँ भयो, युकेमा लडाइँ भयो, जर्मन, अब हामीले सबै पश्चिममा जो देश उदाहरण दिन्छौँ त्यो तिनीहरू त्यत्तिकै यो ठाउँमा पुग्या होइन। चाइना त्यो यत्तिकै यो ठाउँमा पुग्या होइन। इन्डिया पनि उपनिवेशको विरुद्ध लडेर यो ठाउँमा पुग्यो। त्यो हाम्रो पनि एउटा यहाँको अटोक्राट्स हो। हाम्रो त्यस्तो कुनै पनि कोलोनाइज कन्ट्री त हाम्रो होइन। तर पनि हाम्रो अन्तरपक्ष नेपालको जियोपोलिटिक्स
होइन, यहाँको राजनीतिक अर्थशास्त्र र यहाँको डाइभर्सिटी, यो यस्तो जटिल विषय रहेछ कि अहिले हामी 40 वर्ष हामी नै संलग्न भएको आन्दोलन हो नि, अझै छौँ हामी। जुन 40 वर्ष चाहिँ जुन हामीले सोच्दै अगाडि उस्तै हो भनेदेखि त वास्तवमा भन्ने हो भने हामी राजनीतिक कर्मीहरू जो छौँ, हामी राजनीतिक पार्टीको अमुक राजनीतिक पार्टीको जो कार्यकर्ता छौँ, तपाईँले उठान गरेको विषयमा हामी पनि उत्तिकै चिन्तित छौँ। त्यस कारणले यसलाई म चाहिँ सन्तोष गर्ने ठाउँ कहाँ लिन्छु भन्दाखेरि समाज एउटा विज्ञानमा आधारित एउटा कम्पोजिसन हो, यसलाई हामीले चाहिँ चार्जिङ गरिरहनुपर्छ र बिचबिचमा चाहिँ तपाईँहरूले बहुदल आइसक्यो। जस्तै हाम्रो नेपालको त अरू देशको भन्दा फरक छ। 7 सालमा क्रान्ति भयो अनि त्यस 15 सालको चुनावमा बिपी अब उहाँ हाम्रो अब नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ र स्वर्गीय पनि हुनुहुन्छ। उहाँ कम रिभोल्युसनरी, कम क्रान्तिकारी, उहाँ साहित्यको क्षेत्रमा क्रान्तिको क्षेत्रमा उत्तै पारङ्गत मान्छे। तर 17 सालमा पुस 1 गते के भयो त भन्दाखेरि त्यो मेजोरिटीको गभर्मेन्ट यहाँ गुम्यो। किन त गुम्यो नि? 30 वर्षसम्म त्यो निरन्तर आयो, बहुदल आयो। बहुदल पछि पनि जुन के छ भने पिकअप लिन सकेन। 4-5 वर्षमै 52 सालमा जनयुद्ध सुरु भयो। जनयुद्धले 10 वर्ष कोस अनि अहिले चाहिँ शान्ति सम्झौता भएको लगभग चाहिँ अब 13 वर्ष। अब हाम्रो 64 होइन, 64बाट 74, 75, 76, 77मा हामी पुग्यौँ। यसको सार संक्षेपमा हामीले हेर्नुपर्दा मलाई के लाग्छ भने कि चाहना सबैको परिवर्तनमुखी, जीवन पद्धति, संस्कार, सोच र चिन्तन चाहिँ यथास्थितिवादी। यसको कन्ट्राडिक्सन छ क्या हाम्रो नेपालमा। यथास्थितिवादी चाहिँ को देखियो? यथास्थिति भनेको सामाजिक हाम्रो जुन एउटा मूल्य मतलब समाजका हर कोही मानिस, मतलब समाजमा त्यो सामाजिक मान्यतामा जनता अत्यन्तै 10 वर्षमा परिवर्तन चाहने जनता। अब परिवर्तन हुँदै आएछ नि, कसैले गरे त होइन नि। त्यत्रा परिवर्तन 2-4 जना नेता कुनै चोकमा उभिएर त परिवर्तन भएको होइन। 7 सालमा उत्तिकै बलिदान भयो होइन। 70 वर्षको लखन थापाको विद्रोहदेखि अहिलेसम्म जुन हामी आयौँ, विद्रोहको हिसाब गर्ने हो भने नेपालमा कुनै पनि अन्तर्राष्ट्रिय जगतभन्दा नेपाल यति रिभोल्युसनरी छ नि। तर के छ भने सिस्टममा, व्यवस्थापनमा र चाहिँ आम जनताको आकाङ्क्षामा र आम जनताले सोचेको जुन एउटा उद्देश्यहरू हो त्यो चाहिँ फेरि कार्यान्वयनको पार्टमा अत्यन्त कमजोर भयो। यो एउटा थेसिस छ क्या नेपालको कन्टेक्स्टमा। सत्तामा पनि जाने, अब जस्तै अहिले भनौँ न नेपाली काङ्ग्रेस 12 वर्षको बहुदलमा प्राय मनमोहनको 9 शासनभन्दा अरू सम्पूर्णमा अधिकांश समय नेपाली काङ्ग्रेस चाहिँ के छ भने शासनमा भयो। अब तपाईँ हामीले चाहिँ हेऱ्यौँ भनेदेखि जनताका जनजीविकाका क्षेत्रमा यति र राज्य आतङ्कको यति श्रृङ्खला बढ्यो त्यो बेलामा। त्यसको परिणामस्वरूप भन्छन् तर पनि के छ एउटा कोर्समा चाहिँ जनयुद्धको त त्यहाँ जन्म भयो नि त होइन। किन त? सुशासन उनले दिन सकेको, सामाजिक न्याय दिन सकेको भए, जनतालाई चाहिँ रोजगार र चाहिँ उसमा चाहिँ समावेश गर्न सकेको भए। आखिर सामाजिक रूपान्तरण भनेको त के हो भने कुनै व्यक्तिले चाहेर त नहुने रहेछ, कुनै एउटा अमुक पार्टीले चाहेर पनि नहुने रहेछ। सिङ्गो त्यो देशभित्रको धर्म, संस्कृति, परम्परा, त्यहाँको सांस्कृतिक परिचय, मनोभावना, त्यहाँको सोसाइटी कम्पोजिसन, युगौँदेखि भोग्दै आएको चाहिँ उनीहरूले उपभोग गर्दै आएको एउटा चाहिँ चेतना, त्यसलाई चाहिँ के छ भने चाहिँ राज्य सत्तामा सेट गर्न सक्नुपर्ने रहेछ। र अहिले हामी त्यो कोर्समा जानुपर्छ भनेरै नेकपा 2टा पार्टी, ठुला पार्टी मिलेर एउटा बने र उहाँहरूले हामीले घोषणापत्र पनि हामीले जारी गऱ्यौँ। घोषणापत्र छुट्टा पार्टी हुँदाखेरि जारी गऱ्यौँ र त्यो जारी गरिसकेको घोषणापत्र र अहिलेको सरकारको जुन कार्यशैली, अहिले सरकारले चाहिँ के छ भनेदेखि पार्टी र सरकारको बिचमा अन्तर्विरोध, अनि चाहिँ सरकार र सरकारका बिचका चाहिँ के छ भने अनुयायी विभिन्न निकायहरूको बिचको अन्तर्विरोध, अनि फेरि त्यसपछि पार्टीभित्र पनि नेता र गुटको अन्तर्विरोध। त्यसले चाहिँ के छ भन्दाखेरि एउटा जुन घोषणापत्रलाई कार्यान्वयन गरेर, किनभने मैले सारमा सुरुमै भने यो सामाजिक विज्ञान चाहिँ कसैको कुराको काबु हुँदैन रहेछ। रसायन विज्ञान र सामाजिक विज्ञानमा अथवा भौतिक विज्ञानमा फरक रहेछ। रसायन विज्ञान भनेको कस्तो हुँदो रहेछ भने भन्ने बित्तिकै ट्याक्कै बत्ती बाल्ने बित्तिकै बोलिहाल्छ नि, मोटर स्टार्ट गर्ने बित्तिकै त्यो रासायनिक विज्ञानको हाम्रो विज्ञानसँग सम्बन्धित साथीहरूको जो ऊ अनुसार। तर भौतिक विज्ञान भन्दा यो समाज त तपाईँको चाहिँ के छ भने बाङ्गो टिङ्गो, तर यसको एउटा मेन क्यारेक्टर के हुन्छ भने पछाडि फर्किँदैन। म तपाईँलाई यो पार्टीको र सरकारको विषयमा आउँछु कि विस्तृत शान्ति सम्झौता गर्ने अवस्थामा हामी प्रवेश गऱ्यौँ, नसोचेको भयो। एमाले तत्कालीन यस्तो थियो, काङ्ग्रेस यस्तो थियो, त्यो कसैले बाध्य पारिदियो तपाईँहरूलाई? सरेन्डर गर्नुभयो हो तपाईँहरूले? त्यो होइन।
के त? त्यो के हो भन्दाखेरि जनयुद्ध सुरु गर्दाखेरि नेपालमा जनवादी क्रान्ति सम्पन्न गरेर जनवादी सरकार, जनवादी चाहिँ के छ भन्दाखेरि एउटा राज्य सत्ता निर्माणकै कुरामा चाहिँ 52 सालको पहिलो विज्ञप्ति तपाईँले पढ्दा। तर जब चाहिँ के हो त भन्दाखेरि जब जनयुद्ध बढ्दै गइसकेपछि नेपालको मैले भने कि विश्वको एउटा परिस्थिति र नेपालको आन्तरिक अवस्था, किनभने नेपाल पनि विश्वकै एउटा भाग हो नि त। र हामीले अध्ययन गर्दा तपाईँको पूर्वी टिमोर, दक्षिण अफ्रिका होइन, त्यसै इराक होइन, अनि तपाईँको रुवान्डा होइन, थुप्रै कन्ट्रीको हामीले स्टडी गरेर हेर्दाखेरि कि विद्रोहीहरू विद्रोह गर्छन् एउटा उद्देश्यको लागि, कि माओवादी जनयुद्ध राजनीतिक उद्देश्यको लागि गरिएको चाहिँ त्यो युद्ध थियो। तर त्यसको चाहिँ अरू राजनीतिक शक्ति जो छ नि, राजनीतिक शक्ति, किनभने उहाँहरूले राजनीतिक प्यारामिटरबाट मात्रै हेर्नुभयो। त्यो जनयुद्धको भित्री मर्म जो छ नि, 240 वर्षदेखिको राजतन्त्र भनेको के हो भन्दाखेरि उसले एउटा संस्थागत विकास गर्दै लिएर आएको। पिनान शाहको म एकीकरण भनौँला नभनौँला, अथवा पिनान शाहको एउटा उसले लडाइँ नै गरेको, एउटा पक्षलाई हराएर सम्झौता गर्दै भक्तपुरमा सम्झौता गर्यो, कीर्तिपुरमा लड्यो, उसको आफ्नो विभिन्न खालको एउटा उसमा आयो। तर चाहिँ के छ भन्दाखेरि जनयुद्धको चाहिँ एउटा आवश्यकता नेपालमा के थियो त भन्दाखेरि संसदमा आबद्ध रहेका राजनीतिक पार्टीहरूले सुशासन दिन नसक्ने, आम जनता चाहिँ के छ भन्दाखेरि सङ्क्रमण 16औं शताब्दीमै जीवन बिताइराखेको र उनीहरूले नयाँ एउटा परिवेशमा जानको लागि हतियार नउठाइकन त के चाहिँ सम्भवै थिएन। 52 सालको जनयुद्ध चाहिँ के छ, सिद्धान्त त के हो भने हतियारले लेस भएर कुनै राज्य सत्ता रहन्छ भने त्यसलाई शान्तिपूर्ण आन्दोलनबाट अन्त्य गर्न सकिँदैन, हतियार नै उठाउनुपर्छ। अब अहिले त्यो स्थिति इन्ड भयो, अहिले सिद्धियो। तर के हो त भन्दाखेरि त्यतिखेर जनयुद्ध, अब जहाँसम्म एमाले, पूर्व एमाले र अहिले चाहिँ नेपाली काङ्ग्रेसको प्रश्न छ, उहाँहरू एउटा पुँजीवाद मान्यतालाई अथवा संसदीय मान्यतालाई अङ्गीकार र आक्षेप गरेर अगाडि बढेको पार्टीले त्यो जनयुद्धको मर्मलाई चाहिँ राजनीतिक प्यारामिटर, संसदमा प्रतिनिधित्व गर्ने अथवा यिनीहरू चाहिँ संविधान र कानुनको विरोध गर्ने निकायबाट बुझ्यो। तर जब 12 बुँदे चाहिँ उहाँहरूले सही गर्न बाध्य हुनुभयो, त्यो जनयुद्धको लेजिटिमेसी, जनयुद्धको वैधानिकतालाई उहाँले स्वीकार गर्नुभयो। त्यसकारणले त्यो 12 बुँदे यता त अब हामी सबै, किनभने देशको आवश्यकता थियो, सबै पार्टी मिल्नुपर्ने आवश्यकता थियो। त्यसकारणले तपाईँले जुन शब्द चयन गर्नुभयो त्यो स्यालेन्डर थियो त होइन, आवश्यकता थियो। राजनीतिक पार्टी एमाले के स्यालेन्डर गरेको हो? अब तपाईँलाई म अलि अप्ठ्यारो पर्ने ढङ्गले म प्रस्तुत भएँ है त। हजुर, त सरेन्डर थिएन भने के उपलब्धि हो त बताइदिनुहोस् त। संसदीय सिस्टम छ, अनि त्यो पृथ्वीनारायण शाहले, मैले एकीकरण भन्ने भाषा प्रयोग गरेँ, एकीकृत गरेको जो नेपाल थियो, 2224 राज्य थिए त्यसअघि, त्यो नेपाललाई टुक्रा टुक्रा पार्ने प्रयत्न तपाईँहरूकै कालमा भयो। 17,000 मानिस यो वा त्यो मारिए, हजारौँ मानिसको अहिले कन्तबिजोग छ। तपाईँका जो नेतृत्व पङ्क्तिको मानिसहरूको लोवाई खोवाई, चाल ढाल, उठ बस, जसलाई तपाईँहरू सामन्त भन्नुहुन्थ्यो नि, त्योभन्दा काहीँ भेद फरक कतै केही छैन। जनताले के पाए ल बताइदिनुहोस् त। त्यो स्यालेन्डर तपाईँलाई राजनीतिक ढङ्गले तपाईँले जुन भन्नुभयो त्यो 12 बुँदेको जगमा भएको चाहिँ शान्ति सम्झौता, अन्तरिम 12 बुँदे भयो फेरि दिल्लीमा होइन, जहाँ भए पनि अब हतियार उठ्यो उतैबाट होइन, जहाँ भए पनि संसारको एउटा मान्यता के छ भन्दाखेरि राष्ट्रपति अब अस्ति अमेरिकी राष्ट्रपति उत्तर कोरियाको किम जोनलाई भेट्न कहाँ आयो त भन्दाखेरि होइन, हङकङमा होइन। अब तपाईँको चाहिँ के छ भन्दाखेरि त्यसलाई हामीले के भन्ने, त्यो के ट्रम्पले चाहिँ त्यहाँ आत्मसमर्पण गर्न आएको भन्ने गर्दा भूमि जहाँसुकै होस् न, त्यसको अब्जेक्टिभ के भयो, त्यसको परिणाम के भयो भन्ने कुरो नै हेर्ने हो होइन। किम जोङ उन र अमेरिकी राष्ट्रपति बीच आफ्नै उसमा भयो, सीमामा बसे। 12 बुँदे नेपालमा, उत्तर कोरिया र दक्षिण कोरियाको ठ्याक्कै सीमामा 12 बुँदे नेपालमा होस्, दक्षिण कोरिया उत्तर कोरिया पहिला आउने जाने गरे। 12 बुँदे नेपालमा होस्, 12 बुँदे चाइनामा होस्, इन्डियामा होस्, त मुख्य कुरो के भने राजनीतिक जुडिक्सन भन्ने हुन्छ क्या, हामीले पोलिटिकल जुडिक्सन। भारत हाम्रो छिमेकी हो, हेर्ने दृष्टिकोणमा अलिकता चीन हाम्रो छिमेकी हो। यहाँ चाहिँ के छ भने नेपालले पहिले भारत अलि मित्र हो कि भन्न खोज्या, छिमेकी मात्रै हो।
छिमेकी हो, त्यत्रो चीन पनि 10 छिमेकी नै हो। बसेकोलाई कसरी उहाँहरूलाई छिमेकी चाहिँ असल हुनुहोस् भनेर हाम्रो आग्रह गर्छौँ। चीनलाई पनि नेपाललाई माया गर्नुहोस् भन्ने हो, इन्डियालाई पनि हामीलाई माया गर्नुहोस् भन्ने हो। त्योभन्दा बढी हामीले भन्न मिल्दैन। र जहाँसम्म तपाईँले जुन प्रयोग गर्नु त्यस कारणले त्यसलाई हामीले 12 बुँदेलाई तपाईँले चाहिँ के छ सबै राजनीतिक पार्टीले आत्मसमर्पण गरे हो त, त्यसो भए 12 बुँदेमा सही गरेर जग त त्यो हो नि हाम्रो। इतिहासले त त्यो भन्ने हो नि होइन। त। इतिहासले होइन, सुन्नु न, 7 अब सालको पनि त्यही रूपमा भन्छ, दिल्ली सम्झौता भन्छ, नेपालको इतिहास नि 12 बुँदे पनि दिल्लीकै भन्छ के सर। होइन, कटु पक्षलाई त स्वीकार्नु पर्यो नि। 7 सालको प्रणब मुखर्जीले होइन नि। हामीहरूले मिलाइदियौँ उनीहरूलाई। होइन, भनेर अब यो भनेको त म सुनिरहेको छु। लेखकहरूले न, प्रणब मुखर्जीको भोइस मैले भोइस चाहिँ छ, त्यसमा उहाँले त बोलेकै सबै- कुरा म सबै- बताइरहेको छु। होइन। तत्कालीन उहाँ मन्त्री हुँदा दुईटा घरको विवाद पऱ्यो भने तेस्रो घरले तपाईँहरू झगडा नगर्नुहोस् मिल्नुहोस् भन्नु पनि त एउटा कर्तव्य छिमेकीको हो नि। अर्थात् होइन? त्यो स्वाभाविक हो। यो कुरा तपाईँले ल, त्यस रूपमा त्यसलाई ठिक छ, चाहिँ मेरो 12 त्यसमा- बुँदे मैले मेरो तपाईँ- त्यसमा थप त्यो विषय भएन, मैले तपाईँले उजागर चाहिँ, मात्रै गर्न खोजेँ। नेकपा शान्तिपूर्ण चाहिँ सङ्क्रमणमा आउनुमा आत्मसमर्पण थियो कि भन्ने जो प्रश्न खोज्न नि, त्यसमा मैले के भने भन्दाखेरि त्यो 12 बुँदेको जगमा शान्ति सम्झौता, नयाँ संविधान, संविधान सभा दुईचोटि र त्यसपछि अहिले गणतन्त्र सहितको चाहिँ के छ भन्दाखेरि अहिले नयाँ संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेखेको संविधान, यसले एउटा के गर्यो त भन्दाखेरि त्यसलाई होइन नेपालको आवश्यकता हामीले बुझ्ने यति हो। हामीले त्यसलाई कुनै बढाइ चढाइ गरेर चाहिँ हामीले भन्ने होइन। नेपाल र नेपालीको आवश्यकतालाई कहाँ सम्बोधन होइन, गर्यो किन बताइदिनुहोस् भन्नुहुन्छ? त। किन भन्नु- गणतन्त्रले अथवा जो विस्तृत शान्ति किन भन्नुहुन्छ सम्झौता भने- पश्चात कहाँ देखा पर्छ भन्न खोजे। मुखरित कसरी होइन, भयो नेपालीको भन्न नेपालीको खोजे। आवश्यकता अहिले के छ भनेदेखि अन्तरिम संविधानको प्रस्तावना हामीले हेरौँ, अनि त्यसै तपाईँको शान्ति सम्झौताको प्रस्तावना हेरौँ र अहिलेको संविधानको प्रस्तावना हेरौँ, त्यसले त्यही कुरो गाइड गर्छ। तर के हो त भन्दाखेरि त्यो सम्झौता, त्यो संविधान सभा, नयाँ संविधान जुन हामीले कोर्यौँ र त्यो लेख्यौँ, त्यो लेखिसकेपछि अहिले त्यसलाई इम्प्लिमेन्टेसनको पार्टमा राखेका छौँ, त्यो कार्यान्वयनको पार्टमा। सधैँ कार्यान्वयन होइन, कार्यान्वयन त यो त्यो भइरहेको 14-15 वर्षसम्म पनि कार्यान्वयनकै पार्ट। अमेरिकन संविधान आएको लगभग 200 वर्ष अब नागिसक्यो भनौँ न, होइन। 1800बाट चाहिँ तपाईँको अब अहिले पनि त्यो कार्यान्वयन, किनभने कन्स्टिट्युसन भनेको के हुन्छ भने, अब म संविधानको विद्यार्थी भएको हैसियतले संविधान भनेको त एउटा मान्यता हो, मूल मान्यता मात्रै हामी संविधान हो, सबैले मानुन्जेल त्यो संविधान हो। 52 सालमा चाहिँ 47 सालको नेपाली काङ्ग्रेस र एमाले ल्याएको संविधान चाहिँ माओवादीले मान्दिन भन्यो नि। अहिले पनि के छ भने अमुक एउटा चाहिँ सानो ठुलो जे भनौँ तिनीहरूले मान्दिन भनेर भन्नु, किनभने उसको आत्मनिर्णयको अधिकारलाई हामीले अन्यथा भन्न मिल्दैन। तर के हो भन्दाखेरि तपाईँले प्राण छोडेर यसलाई बोकेर हिँड्नु जरुरी छैन संविधानलाई भन्न खोज्नु। होइन होइन, प्राण छोडेर हिँड्नु होइन, शक्ति मतलब चाहिँ दुईटा शक्तिले आर्जन गर्ने होइन, पोलिटिकल कन्स्टिट्युसन र लिगल कन्स्टिट्युसनलिजम हाम्रो अन्तर्राष्ट्रिय एउटा चाहिँ हाम्रो मान्यता र चाहिँ संवैधानिक कानुनको चाहिँ हाम्रो विधिशास्त्रले के भन्छ भने संविधानका मूलभूत धेरै मान्यताहरू छन् र त्यसमा पनि टक्क बुझ्ने कुरो चाहिँ दुईटा मान्यता हो। एउटा राजनीतिक संविधानवाद भन्छौँ, कन्स्टिट्युसनल हामीले चाहिँ पोलिटिकल कन्स्टिट्युसनलिजम भन्छौँ, एउटा चाहिँ लिगल कन्स्टिट्युसन। पोलिटिकल कन्स्टिट्युसनलिजम एउटा अभ्यास हो। अहिले तपाईँले लक्षित गर्न खोजेको त्यही हो कि यहाँका लवाई खवाई होइन, यिनका कुराहरू, यिनका चाहिँ लिगल कन्स्टिट्युसन त क्लियर छ नि। लिगल कन्स्टिट्युसन समाजवाद उन्मुख, अब हाम्रो राज्य व्यवस्था समाजवाद उन्मुख भनेर लिगल कन्स्टिट्युसन डिक्लेयर गर्यो। तर तपाईँले क्वेसन उठाउनु खोजेको, तपाईँले के भन्नु भने यिनका लवाई खवाई, किन भन्दाखेरि डान्सर कसरी नाच्छ भन्ने त होइन, गीत कसरी हुन्छ सुशेलीबाट थाहा हुन्छ भने जस्तै यिनीहरूले त्यो गरे त तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। मेरो त्यो अन्यथा होइन, तर के हो त भन्दाखेरि समाजमा विभिन्न समाजका चरणमा त्यो चेतना जुन हुन्छ नि, चेतना चाहिँ के छ भन्दाखेरि कोही स्तर हुन्छ। तपाईँको विश्वमा कम्युनिस्ट आन्दोलनका वाहकहरू थिए नि, लेनिन, माओ होइन, तपाईँको चाहिँ होचिमिन होइन, अब तपाईँको चाहिँ त्यसपछिका पनि टेङ सियाओपिङ, त्यसपछि अहिले सी जिनपिङ, उहाँहरू चाहिँ एउटा कम्युनिस्टको वाहकको रूपमा उहाँले आफूलाई चाहिँ विश्वलाई नै एउटा चाहिँ उहाँहरूले आफ्नो शक्ति, आफ्नो चाहिँ पहुँच, आफ्ना पर्फर्मेन्सहरू गरेर। तर तपाईँले मान्नुहोस् कि व्यक्ति आफैमा केही पनि होइन, समाजको कन्ट्राडिक्सनले जुन चेतना हामीलाई दिन्छौँ त्यो चेतनालाई उसले कति ग्राप्स गर्यो भन्ने प्रश्न हो कि हाम्रो ब्याड लक, हाम्रो दुर्भाग्य नै, नेपालीको दुर्भाग्य नै के छ भने नि सर,
सरले मार्क्सको नाम लिनुहुन्छ, लेनिनको लिनुहुन्छ, होचिमिन्हको लिनुहुन्छ, हुँदा सी जिनपिङको लिनुभयो। हो। तर नेपालको कसैको लिनुहुन्न। काङ्ग्रेस आयो भने फेरि अर्कोतिरको लिन्छ। मैले फलाना लिन्छु। सोशलिस्ट, सुन्नु न, ढिस्काना सोशलिस्ट। मैले- त्यो नेपालको चाहिँ को भनौँ, नेपालको अहिले- कोही होइन, लिनुहुन्न। अहिलेको किन भारत- भेद हुन्छ म कि अहिलेको- हामी नेपाली मुटु मन ब्लडको कुरा गर्छौँ, तपाईँ बाहिरको कुरा होइन। म तपाईँको चाहिँ नेपालमा पनि आदर्श पुरुषहरू छन् होइन। तपाईँले आदर्श पुरुषहरू नभएको होइन नेपालमा। अहिले म के छ भनेदेखि कम्पेरिटिभली मोदी उनलाई पर्सनल्ली चाहिँ के छ भने उसका भाइ अहिले पनि कवाडी पसल र चिया पसलमा छ। त्यो त हामीले सुन उनको एकजना पनि उनले चाहिँ आफू प्रधानमन्त्री भएपछि एकजना नातेदार हुलेको भन्ने कुनै कमेन्टहरू हामीले पत्रिकाबाट देखाएको छैन कि यो मान्यता हो क्या। यो चाहिँ के छ भने कुनै कम्युनिस्ट गर्ने काङ्ग्रेसले गर्ने भन्ने हो भने इन्डिभिजुअल प्रत्येक व्यक्तिको इमान्दारिताको परीक्षणको प्रश्न हो कि प्रत्येक व्यक्तिको हुन्छ क्या इमान्दारिता। काङ्ग्रेसको कम इमान्दारिता हुने, कम्युनिस्टको बढी इमान्दारिता हुने, कम्युनिस्टको कम इमान्दार त्यो होइन। प्रत्येक व्यक्ति उसले जन्मजात उनको सोच र दृष्टिकोणहरू समाजप्रति कति उत्तरदायी छ त्यो भन्ने प्रश्न हो क्या। त्यस कारणले तपाईँले जुन एउटा कोट ल्याउँदैमा जस्तै हाम्रो अध्यक्ष कमरेड प्रचण्डको बारेमा तपाईँको 1.5 लाखको खाट सुत्यो भन्ने छ होइन। अब सुन्नुहोस् होइन, तपाईँले अब तपाईँ लक्षित गर्न खोज्नु भएको छ नि है। त्यो गलत मात्रै होइन, सबैको लाइफस्टाइल, कम्युनिस्टका नेताहरूको सबैको लाइफस्टाइल त्यो लाओस्, एक पेट खाओस् होइन। जनताले अब्जेक्सन गर्दैन, एउटा गाडी चढोस् होइन, कुनै अब्जेक्सन गर्दैन। तर के हुने राज्यको ढुकुटी, जनताको रगत पसिनाको ट्याक्स र जनताले चाहिँ के छ भने बिहानदेखि बेलुकासम्म चाहिँ वृद्धहरूको औषधि उपचार, बालकहरूको शिक्षा दीक्षा होइन र चाहिँ असहायहरूको जीविका, यी कुराहरूमा त्यो स्टेटको कति स्ट्यान्डर्डाइजेसन छ भन्ने कुरो, त्यसमा लोकतन्त्र, त्यो देशको जनताप्रति उत्तरदायित्व र त्यस देशको चाहिँ आन्तरिक पक्ष पहिचान हुन्छ हेर्नुहोस्। अनि नेपालमा एउटा म नागरिक हुँ नि, तपाईँले जहाँ जे कुरा गर्नु जे विषय उठाइरहनु भएको छ नि, बालबालिका, महिला, वृद्ध अशक्त दुखी नेपाली छन्। त यो कोभिड-19 यो जो अहिलेको तपाईँ दृश्य हेरिरहनु भएको छ नि, त्यो सरकारले त्यो जिम्मेवारी पुरा गरेको छ त। समाजवाद उन्मुख सरकार, संविधान सभा मार्फत जारी भएको संविधान, मौलिक हक अधिकांश सारा मानिसको मौलिक हक राखेको। म पनि नैतिक रूपमा मैले के जिम्मा लिन्छु, म एउटा चाहिँ होइन एउटा नागरिक मात्रै नभएर एउटा पार्टीमा आबद्ध भएको त हामीले अहिलेको यो सङ्कटलाई जुन स्तरमा जुन आवश्यकता अनुसार चाहिँ पूर्ति गर्नु सक्नु पर्थ्यो, हाम्रो पार्टीको सरकारले त्यो गर्न नसकेको होइन। हामी पार्टीले सरकारले हामीले चाहिँ त्यो के छ भन्दाखेरि सकेनौँ भनेर दाबी गरेका छैन, सक्यौँ भनेर दाबी गरेका छैनौँ, सक्यौँ भनेर दाबी गरेका छैनौँ, सकेनौँ अर्थात् हामीले भन्नाले आवश्यकता किन त भन्दाखेरि सरकारले जति सक्नुपर्ने थियो, घोषणापत्रले जति गर्नुभएको थियो, यो त आकस्मिक हो नि। यो अहिलेको कोभिड भनेको त कुनै नेकपाको सरकारले ल्याएको होइन। अनि त्यसमा नैतिकता भन्ने चिज हुँदैन राजनीतिमा, नैतिक बन्धनमा बाँधिने कुरा। किनभने यसमा तपाईँको के छ भने सरकार भनेको र पार्टी भनेको एउटै ढङ्गले हामीले बुझ्यौँ भनेदेखि मिस्टेक हुन्छ, गल्ती हुन्छ, त्रुटि हुन्छ। किनभने सरकार भनेको 5 वर्षको हो होइन, जनताले अभिमत दिएको। त्यो 5 वर्षको अर्को चुनाव गर्छु भनेर सरकार, संसारको मान्यता त्यही हो, अर्को चुनाव गर्छु भनेर 5 वर्षमा म छोड्छु भनेर चाहिँ सरकारमा आउने हो, अनन्त होइन। तर के छ त भन्दाखेरि हाम्रो जोग्राफी, भू राजनीति र यहाँको हाम्रो चेतना र हाम्रो लामोदेखि एउटा सामन्ती एउटा चाहिँ सोच र चिन्तनको जुन जराहरू छन् नि, अब पात्रहरू गए पनि दोष चाहिँ फेरि अर्कैलाई होइन, दोष अर्कैलाई लाउने त्यो सामन्ती जरा होइन, सामन्ती एउटा धरातल। सुन्नु, सामन्ती धरातल हामीले जे रोप्छौँ त्यही उम्रिने त हो। सामन्ती धरातललाई अहिले उत्खनन गर्न अझै बाँकी छैन। त्यहाँ जरा कहिले 200-400 वर्ष लाग्छ, 200-400 वर्ष लाग्दैन, 200 वर्ष लाग्दैन। तपाईलाई चाहिँ अहिले म के हुन्छ किनभने मानिसको त्यो धैर्य हुँदैन के साथ, यो त टाइम लाग्छ भन्दा सडकमा अर्को आइसक्यो नारा, पार्टीको नाम सुन्न छोडिसके युवा पुस्ता, नयाँ पुस्ता अहिले जेनेरेसनको आधारमा हामीले यो परम्परागत कुराहरू गरे, हामीले त नयाँ कुरा गरेका छौँ। समाजवाद भनेको के हो त अहिले परिभाषा त यहाँ गर्न भ्याउँदैन। विश्वमा थुप्रै प्रकृतिको समाजवाद, तर मैले बुझेको समाजवाद त्यस्तो रहेन होइन। नेपालमा मैले बुझेको समाजवाद, यहाँ इम्प्लिमेन्टेसन गर्नुपर्ने समाजवाद, जनताले घर घरमै ग्यास ल्याऊ भनेको छैन, जनताले घर घरमा मलाई चामल ल्याइदेऊ भनेको छैन, जनताले चाहिँ मेरो बच्चाको स्कुलको ड्रेस किनिदेऊ भनेको छैन,
जनताले चाहिँ के छ भन्दाखेरि बिहानदेखि बेलुकाको खाना देऊ भनेर पनि भनेको छैन। नेपाली जनता यति स्वाभिमान र यति परिवर्तनशील, यस्तो जनताको नेतृत्व गर्ने पार्टी सरकार होइन, त्यो पार्टी र सरकार कस्तो हुनु पर्थ्यो त भन्दाखेरि जस्ट म्यानेज के, किन भन्दाखेरि व्यवस्थापनको कुरा होइन, किनभनेदेखि चुक्यो यो सरकार होइन, चुकेको भन्दा पनि हामीले जति गर्नु के बेबिचारी भयो, बेबिचारी होइन, बेबिचारी पनि होइन, चुकेको पनि होइन, व्यवस्थापन पनि गरेन, के चाहिँ अहिले भर्खर नयाँ संविधानले महत्त्वाकांक्षा बढाइदियो होइन। नयाँ संविधान हामीले त ठुलो एउटा ड्रास्टिक चेन्जमा आयो नि। 240 वर्षदेखिको चाहिँ के छ भनेदेखि एउटा संस्थालाई चाहिँ हामीले अन्त्य गऱ्यौँ। नयाँ संस्था चाहिँ के छ भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ सम्पूर्ण जनता अड्ने, सम्पूर्ण जनताले चाहिँ अभ्यास गर्न पाउने चाहिँ राजतन्त्रविहीन अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा अवधारणा हामीले ल्यायौँ। त्यो अवधारणालाई मुखरित गर्न 3टा तहको सरकार संविधानले परिकल्पना गर्यो। अब 3टा तहको सरकार चाहिँ परिकल्पना गर्दा 3टै सरकारको कामकाजको कुरामा अहिले लडन्त छ, अदालतमा मुद्दा थुप्रिएको छ होइन, र जनताको चाहना धेरै छ। त्यस कारणले जनताको चाहना र हामीले दिएको महत्त्वाकांक्षाको बिचको ठुलो कन्ट्राडिक्सनले यो परिणाम आएको। अब के गर्नु त, तपाईँले 3 तहको सरकार भन्नुभयो, 40,000 जति लगभग जनप्रतिनिधि छन्, ती सबै राज्यको भत्ता सुविधा तलब सारा लिन्छन्, अनि जनताको परेशानी यही छ। यही अहिलेको पछिल्लो स्थिति हेर्दा आन्तरिक हिसाबले 40 लाख युवा पुस्ता बेरोजगार छन्। अहिले नयाँ पुस्ता, विदेशबाट 10 लाख थपिएका छन्, 50 लाख मानिस बेरोजगार छन् सर। जुन अवस्था छ, अनि समाजवाद उन्मुख भन्या भरमा अहिले बहस गर्नुपर्ने विषय यो चल्न सक्छ त। अलिकता बहस गर्नुपर्ने विषय जस्तै तपाईँलाई म भन्छु, अलिकता हामी बौद्धिक क्षेत्रका चाहिँ के छ भन्दाखेरि राज्यको संयन्त्रमा बस्ने र राज्यको संयन्त्रभन्दा पनि बाहिर बस्ने एउटा बौद्धिकहरूको चाहिँ एउटा चाहिँ बहसको विषय के छ भने नेपालको नेसन बिल्डिङ जुन हामीले परिवर्तन त ल्यायौँ, तर यहाँको नेसन बिल्डिङ स्ट्रक्चरल नेसन बिल्डिङ कस्तो बनाउने भन्ने विषयमा हामी अहिले अभ्यासरत हुन सकेनौँ के। त्यो बहस गर्दा गर्दै जाने जस्तो छ, यो जुन खालको तपाईहरुसँग बहस भन्नु न, राज्य सञ्चालन गर्ने तत्त निकायका ब्युरोक्रेट्स हैन, त्यसपछि सेना, त्यसपछि प्रहरी हैन, त्यसपछि राजनेताहरू तत्त जो कुर्सीमा छन् नि, उहाँहरू र आम नेपालको बौद्धिक जनता, देश त साझा हो नि त, हाम्रो देश त हाम्रो चाहिँ साझा हो नि। नेपाली कांग्रेस पार्टीमा आबद्ध रहेको अथवा त्यसलाई समर्थन गर्ने बौद्धिकहरू हामीसँग प्रशस्त छ, नेकपासँग चाहिँ प्रशस्त छ। त्योभन्दा बाहेक पनि कुनै राजनीतिक नलाएर पनि यो देशलाई माया गर्ने बौद्धिकहरू त्यत्तिकै ताँती छन्। उनीहरूलाई राज्यमा बस्नेहरूबाट काउन्सिलिङ अथवा अन्तर संवादका कुराहरू कसरी लाने त भन्ने कुरो हुन सकेको छैन। तपाईँ पूर्व महान्यायाधिवक्ता एउटा सिनियर एडभोकेट भएको नाताले तपाईँले संविधानवादको कुरा गर्नुभयो। यतिखेर प्रश्न के छ, म तपाईँको पार्टीसँग सम्बन्धित विषय उठान गर्छु नै, यो जनजिज्ञासा हो। संविधानवादको तपाईँले कुरा गर्नुभयो, कानुनी राज समाप्त भएको, विधिको शासन कहीँ त्यस्तो त्यस ढङ्गले परिचालित नभएको, न्यायिक संयन्त्र कम्प्लिट पोलिटिसाइज्ड भएको, न्याय सेवाबाट पदार्पण गर्ने अर्थात् लडेर भिडेर सेवामा प्रवेश गरेका मानिसहरूको कन्तबिजोग भएको, पार्टीका झन्डावालाहरू न्यायालय कब्जा गर्ने ठाउँमा पुग्यो। त्यो 27 देखि 30 वर्षलाई एज अ होल त्यो कब्जा भइसक्यो भन्यो। त्यसको जिम्मेवार मध्येमा मुक्ति प्रदान पनि एक हो भन्छन् मान्छे। ल बताइदिनुहोस् त के भन्नुहुन्छ? मेरो त तपाईँलाई सार्वजनिक ढङ्गले म के भन्छु भन्दाखेरि हाम्रो पार्टीको पनि त्यो सोच छैन। सिधा घोषणापत्रमा के ल्याएको छ भने स्वतन्त्र, निर्भीक, सक्षम जनउत्तरदायित्व न्याय प्रणाली हामीले परिकल्पना गर्नेछौँ। अनि त्यो छ, हाम्रो घोषणापत्र त्यो छ। अब यसमा मैले कानुनको विद्यार्थी मात्रै नभएर म एउटा त्यो अदालतमा कानुन व्यवसाय यो 40 वर्ष गरेँ होइन। तपाईँ त प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। मेरो मान्यता अथवा मैले अहिले पनि म निर्भीकताका साथ के भन्छु त भन्दाखेरि हामीले परिकल्पना गरेको न्याय प्रणाली नै नेपालमा बनेन। हामीले कसले बनाइदियो यो संविधानमा चाहिँ जुन बनाउनुपर्छ, हामी संविधान निर्माणको चरणमा हामी जुन छलफल गऱ्यौँ। अब तपाईँलाई मैले के भन्ने, हाम्रा साथीहरू जो संविधान निर्माणकर्ताहरू मान्नु भएन र उहाँहरूले पुरानो जस्तो थियो पुनरावेदन अदालतको सट्टा उच्च अदालत, जिल्ला अदालत जस्ताका त्यस्तै। अब जुन पार्टीको चाहिँ टिकटबाट चाहिँ त्यहाँ तपाईँको चाहिँ न्यायिक समितिमा उपाध्यक्ष स्थानीय तहको चाहिँ जुन अरू अमुक पार्टीको चाहिँ उपाध्यक्षको टिकट लिएर चाहिँ चुनाव दिने चाहिँ न्यायिक समितिको संयोजक यो जुन छ नि, यसमा हामी छुट्टै, अब यसमा कुनै राजनीतिक
तिर नलाएर स्वतन्त्र न्यायपालिका नेपालमा चाहिँ के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुहाउँदो छ कि छैन त? के छ तपाईँलाई के लाग्छ? यो छैन। सोच छैन। छैन। अनि किन यस्तो बनाएको? जस्तै यत्रो संविधान छैन। सभाबाट संविधान त्यसको परिणाम बनेको, सुन्नुस्, यत्रो जनताले बनाएको संविधान यत्रो परिवर्तन ल्याएको संविधान तपाईहरु पुरा निर्माणको गर्नुहुन्छ, अर्थात् फुइ नै गर्नुहुन्छ। अनि किन गरे यस्तो? होइन होइन जीवरामजी, तपाईँ सुन्नुहोस् न, तपाईँ संविधान निर्माण गर्दा हामी कति लड्यौँ कति भिड्यौँ, तपाईँ प्रत्यक्षदर्शी आफै पनि हुनुहुन्छ, तपाईँ मिडियाको एउटा वरिष्ठ मान्छे हुनुहुन्छ, तपाईँले देख्नु भएको छ। तर पनि के हो त भन्दाखेरि परिणाम के आयो त? दिनभरि पहाड खन्यौँ, 10 दिन लगाएर पहाड खन्यौँ, अन्तिममा चाहिँ के छ भन्दाखेरि मुसा हातमा मुसा पर्या जस्तै होइन। हामीले चाहिँ के छ भन्दाखेरि टोटल जुन कन्स्टिट्युसन चाहिँ दुईवटा संविधान सभाबाट हामीले राज्यका यन्त्रहरू जुन ढङ्गले, जस्तै न्याय प्रणालीकै विषयमा हामीले लामो मतलब पहिलो संविधान सभामा राम्रो खालको चाहिँ एउटा चाहिँ त्यो समितिले होइन न्याय प्रणाली सम्बन्धी समितिले तयार गरेको थियो। पछि चाहिँ के गर्यो त भन्दाखेरि जस्ताका तस्तै होइन, जस्ताका तस्तै पुरानै इन्डियामा जस्तै भनौँ हाम्रो अमेरिकाले लगायतका चाहिँ के छ प्रेसिडेन्टसिप भएको देशहरूको न्याय प्रणाली र जस्तै इन्डियाको हुबहु भए पनि इन्डियाको आफ्नो त्यहाँ अर्को मौलिक पक्षहरू छन्। तर नेपालको कन्टेक्स्टमा हिजोकै घर पुरै रङ्गी बनायो, थाम चाहिँ पुरानै घरको चाहिँ बाङ्गो थाम ल्याएर राखे जस्तो यो न्याय प्रणालीलाई चाहिँ के छ भने त्यस्तो बनाउनु, संविधान निर्माताहरूले नै त्रुटि गरिसकेपछि अब यो न्याय लिएको कुरा के गर्ने? अहिले भन्नु न, संविधान निर्माताहरूले राख्ने त्यो मैले किन यो विषय उठान गरे भने त्यो न्यायिक क्षेत्रको नेतृत्व पङ्क्तिमा रहेका अनुहारहरू जो तपाईँ देख्दै हुनुहुन्छ, यिनलाई 5 देखि 10 वर्ष अगाडि सम्झनुहोस् त यी कुन कुन पार्टीमा कसरी झन्डा डन्डा बोकेर हिँडिरहेको थियो र अहिले के गरिरहेको छ? एउटा तपाईँ कुनै पार्टीमा आबद्ध भएको नभएको, जस्तै तपाईँ त अमेरिकादेखि लिएर होइन भारतमा सबै ठाउँमा त कुनै न कुनै चाहिँ के छ भन्दाखेरि हेड अफ स्टेटले अथवा चाहिँ अन्तिम निकाय हाम्रो चाहिँ यहाँको न्याय परिषद जस्तै त्यहाँ त कम्पिटेन्ट मान्छे, निर्भीक मान्छे, निष्पक्ष मान्छे आउन सक्छ नि होइन, नआउने त होइन। निष्पक्ष न्याय सम्पादन हुन्छ यसको अनुहार यो चरित्र यो ढङ्गले नियुक्त हुने मानिसहरूबाट हुन कसरी मान्ने भन्न खोजे? तपाईँलाई यसमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नियुक्ति प्रणाली, हाम्रो न्याय परिषद ऐन होइन जुन परिकल्पना गरियो नि त्यही नै त्रुटि छ क्या। न्याय परिषदमा सुधार जरुरी छ। न्याय परिषदमा सुधार मात्रै होइन, हाम्रो नेपालको विधिशास्त्र हामीले चाहिँ 1910मा जङ्गबहादुरले बनाएको चाहिँ जुन मुलिकी ऐनबाट हाम्रो न्याय प्रणाली सुरु भयो। हामी अधिकांश समय 7 सालभन्दा 4 साल तको वैधानिक कानुन त चल्यो, 7 सालको जुन ऐन आयो त्योभन्दा अगाडि हामी कानुनको विद्यार्थीहरूले बुझ्यो लिगल सिस्टममा के हुन्छ भने हामी अझै पनि नन स्टेट लज अथवा चाहिँ अलिखित कानुनहरूमा चाहिँ हामी छौँ। हाम्रो अधिकांश धर्म संस्कृति हाम्रो चाहिँ बहुधर्म बहुसांस्कृतिक देश हो नि त। अहिले पनि तपाईँ हामीले क्यालेन्डर त घरमा जुन्ड्याउँछौँ, मेरो बर्थडे कहिले भनेर चाहिँ सोध्न चाहिँ मेरो बाआमाले भन्नु, अथवा बाआमा त हुन्न तैपनि हामीले चाहिँ के छ भने हाम्रो पुरोहितलाई चाहिँ सोध्ने अहिले पनि चलन छ नि। विवाह कहिले गर्ने त्यो क्यालेन्डर हेरेर गर्दैनन् विवाह, हामीले हाम्रो त्यो परम्परा उसले मान्यता त्यो विधिशास्त्र हो, त्यो विधिशास्त्र हो। हामी बहुधार्मिक बहुसांस्कृतिक देश पनि, त्यसलाई चाहिँ हामीले चाहिँ के छ त्यो विधिशास्त्रको आधारमा हामीले न्याय प्रणालीको विकास गर्नुपर्ने थियो कि थिएन। 7 सालसम्म नन स्टेट लज भयो, 7 सालको जो अन्तरिम संविधान आयो बहुसांस्कृतिक बहुधार्मिक भन्नुभयो, निरपेक्ष बनाइदिनु भयो, कुनै धर्मै छैन, कुनै चिजले कुनैको निर्वाह नै गर्नु हुँदैन जस्तो बनाइदिनु। हाम्रो नेपालका हाम्रा साथीहरूले भ्रम नै ती छर्या छ, बहुधार्मिक बहुसांस्कृतिक भएर त धर्मनिरपेक्ष हुनु पर्ने। बहुधार्मिक बहुसांस्कृतिक भन्न सकिन्थ्यो नि त। जस्तै निरपेक्ष भन्ने जो भाषा तपाईँ यत्रो कानुन ज्ञाता हुनुहुन्छ, निरपेक्ष भन्न साथ त केही पनि होइन, त्यसको कुनै धर्मै छैन भन्ने अर्थ लाग्यो नि त। निरञ्जन निराकार भन्नु र निरपेक्ष भन्नु फरक हो। निरञ्जन निराकार भनेको कसैले अत्तो पत्तै नहुने खालको तपाईँले भन्न खोजेको। तर जस्तै बङ्गलादेशमा त्यो बङ्गालीहरू भनौँ, बङ्गलादेशमा तपाईँको मुस्लिमको चाहिँ के छ भने मुस्लिम कन्ट्री, पाकिस्तान मुस्लिम कन्ट्री, इन्डियामा सेकुलरिजम नै हो, धर्मनिरपेक्ष। किन त भने 2 वा 2 भन्दा बढी धर्म भएका देशमा राज्यको कुनै एउटा धर्म चोइस गर्नु भनेको अर्को धर्ममाथि राज्यले नै अन्याय गर्नु। त्यस कारणले गर्दा सबैलाई नहुने यही देशमा रहेछ। अब तपाईले ल्याएको परिवर्तनमा चाहिँ त्यही रहेछ हैन। त्यसकारण एउटा दंगाको एउटा भोलि दंगा फसादको अवस्था बन्न सक्छ है। तपाईहरु जुन कल्पना गरिरहनु भएको छ हाम्रो नेपालमा जसरी यत्रो वर्चस्व माथि त मिनिमाइज गरेर जुन राजनीतिक लाद्ने तपाईको एउटा चाहिँ यहाँ जस्तै हामीले सबैलाई राजनीतिक कुनै पनि राजनीतिक पार्टीको या राज्य सत्ताको धर्म हुँदैन, यो सिद्धान्तलाई हामीले मान्यौं मात्रै हामी सबै नेपालीहरु हुन सक्छौं। संसारमा त त्यस्तो छैन नि। अनि संसारमा हैन,
संसारमा 4वटा देश बाहेक अरू देशले निरपेक्ष सेकुलर स्टेटको रूपमा किन हाम्रो त्यसरी आवश्यकता डिक्लेयर हो गरेको नि? छैन। हामी नि सुन्नु न। नेपाल, भारत, ग्वाना लगायत 4वटा मात्रै पृथ्वीनारायण देश छ शाहले, संसारमा। म तपाईँलाई यहाँ भन्छु, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि हाम्रो 4वटा धर्महरू यहाँ छ नेपालमा होइन। उनले एउटा चाहिँ तपाईँले के गर्यो भने पृथ्वीनारायण शाह आफै हिन्दू थियो र ऊ आफू हिन्दू भएकोले हिन्दूलाई प्रायोरिटी दियो। मुसलमान र तपाईँको क्रिस्चियनलाई 35 दिनको म्याद दिएर चाहिँ त्यही किर्तिपुरको हरेक जङ्गलको रुखमा त उनले झुन्ड्याएको हो नि। त्यो प्रमाण मसँग छ। भयो। तपाईँ मानिकलाल, प्राध्यापक मानिकलालसँग तपाईँले चाहिँ मानिकलाल त कम्युनिस्ट हो, गुरु नै भयो नि। उनी त तपाईँ कम्युनिस्ट मात्रै होइन, तपाईँको सबै चाहिँ अहिले सत्यमोहन दाईसँगै सोध्नुहोस् न, के सत्यमोहन दाई कम्युनिस्ट हो त? सत्यमोहन जोशी इतिहास उहाँसँग उहाँलाई पनि तपाईँ सोध्नु न। राज्यले धर्मको आडमा के अरे राजनीति गर्नु हुँदैन, हाम्रो मान्यता सबै धर्मावलम्बीलाई यहाँ राख। किनभने पृथ्वीनारायण शाहले 240 वर्ष अगाडि नै के छ भने यहाँ 4वटा धर्म हिन्दू, मुस्लिम होइन, अब क्रिस्चियन र बुद्धिस्टहरू हाम्रो धर्मको देश हो यो। अब म तपाईँले छोटो के भने आफू बुद्धिस्ट तिब्बतसँग रिलेसन राख्नु पर्थ्यो, बुद्धिस्टलाई छुन सकेन। हिन्दू आफै थियो, क्रिस्चियनलाई उसलाई किन 35 दिनको 6 महिनाको बच्चालाई पनि मारेको छ उसले होइन भनेको धर्मले यसरी गर्छ। प्रमाणित इतिहासविद अब तपाईँ चाहिँ मानिकलाल टेकेर बोल्नुपर्छ। उहाँले टेकेर होइन, उहाँले त लेखेकै छ, युट्युबमै छ नि त, उहाँको युट्युबमा दिएको उहाँको हेरौँ न। इतिहास भनेको त हामी जन्मिया हुँदैनौँ, अरूले लेखेकै पढ्ने हो, बाबुराम आचार्यकै इतिहास पढ्ने हो। त्यस कारणले पृथ्वीनारायण शाह त इतिहास त हामीले नपढेका छैनौँ नि। उनको ज्यादती 5 दारी नाक कान काटेको त हामीले नपढेको होइन नि। तर के हो भने उसको आवश्यकता थियो होला, उसले कसैलाई मार्नुपर्ने थियो होला, उसलाई आफ्नो सत्तामा आउनलाई अनेक थियो होला, उसको आवश्यकता थियो होला। त्यसमा अन्यथा हामीले भनेको होइन। खालि परिणामले चाहिँ के गर्यो भन्दाखेरि अहिले रमाउँछन् नि हाम्रा साथीहरू, हाम्रा चाहिँ पुर्खा हो पृथ्वीनारायण शाह, उहाँले चाहिँ यत्रो देश बनाउनु भयो भनेर चाहे जे गरेर पनि यसमा गौरव गर्नु न होइन। म मेरो आफ्नै छुट्टै निजी छ, यहाँ नभनौँ। किन भन्दाखेरि उहाँको बारेमा मैले यहाँ मतलब नेपालमाथि गौरव नगर्ने हो कि भन्न खोजे? किन झन्डा र देश नाम फेर्ने कुरा पनि एकपटक ल्याएको तत्कालीन माओवादीले देशै फेरौँ झन्डै फेरौँ भन्ने विषय ल्याएको। त्यो त छलफलमा ल्याएको विषयलाई अतिरञ्जित गरेर चाहिँ के छ भने मान्छेले प्रस्तुत गर्छ। यो सत्ता र व्यक्तित्व भनेको कस्तो हुँदो रहेछ भने नि, हिटलरको हामी हिस्ट्री, हिटलर त एउटा चाहिँ सेनाको भात पकाउने कसैप्रति पूर्वाग्रह गरेर यो विषय उठाइरहेको छैन है। जो उठेको झिनियन विषयलाई मुखरित गराउने प्रयास गरिरहेको छु दर्शक होइन। न्यायपालिका दर्शकहरूले हेरिराख्नु, म पनि भनिराखेको छु नि, न्यायपालिकाको कुरो तपाईँले जुन उठाउनु भयो त्यो न्यायपालिकाको नियुक्ति प्रणालीमा म सहमत छैन, मेरो आफ्नो निजी धारणा छ। अहिले सर्वोच्च अदालत जस्तो तपाईँले भनेको कुरा त मैले भनिरहेको छु नि, सर्वोच्च अदालतको न्याय सम्पादन अन्याय परेर पीडित भएर आउने मान्छेलाई एउटा बिना प्रतिस्पर्धाको मान्छेले न्याय सम्पादन गर्न सक्छ? हामीले त क्वेसन उठाइरहेको छौँ यहाँ। अनि किन तपाईँहरू किन सहमत भएको? नियुक्ति प्रणाली होइन, कानुन चाहिँ संशोधन गर्नको लागि, संविधान संशोधन गर्नको लागि हिजोको संविधान जो निर्माणको चरणमा यी कुरामा हामीले सहमति जनाएका थियौँ होला, बिना प्रतिस्पर्धा। तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा कार्यालय सहायक र एउटा ड्राइभरलाई चाहिँ के छ भन्दाखेरि इन्टरभ्यू भए पनि हामीले प्रतिस्पर्धा, उसलाई करारमा लिनुभन्दा अगाडि इन्टरभ्यू लिन्छौँ। एउटा न्यायपालिकाको न्यायाधीश, उच्च अदालत र सर्वोच्च अदालतको न्यायाधीश एउटा न्याय परिषदको सिफारिसमा ठिकै छ, 15 वर्ष पुगेकोलाई सर्वोच्च अदालतमा चाहिँ हामीले होइन, अब उतातिर चाहिँ के अरे उच्च अदालतको लागि एउटा चाहिँ संविधानले तोकेको छ नि योग्यता होइन, त्यो त योग्यता पुगेको त सबै छ नि। देशभरि 18,000 वकिल अहिले लगभग पुग्न लागिसक्यो, त्यो सबैको त्यो योग्यता छ। त्यो योग्यताभित्र के हो त, त्यही खोजिरहेछौँ क्या हामीले। त्यही भएर त स्वतन्त्र न्यायालय, संविधानवाद, यत्रो ठुलो संविधान, यत्रो अरबौं कति अरब खर्च गरेर संविधान बनाएको संविधान, अनि यो अनि कहाँ किन तपाईँले संविधानवादको कुरा गरे भन्न खोजे? संविधानवाद भनेको यो लक्षित जुन समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त्यसको सारमा त्यो हामीले त्यसलाई चाहिँ के छ भनेदेखि धेरै मान्छेको 70 वर्षको लडाइँको रगतबाट आएको, त्याग र बलिदानबाट आएको। आखिर चाहिँ के छ भन्दाखेरि संसारमा दुईटा, मैले पोलिटिकल कन्स्टिट्युसन लिगल भनेको के भने लिगल कन्स्टिट्युसन इस्टाब्लिस भइसक्यो, सबैले मान्यो। पोलिटिकल कन्स्टिट्युसनलिजम त तपाईँको संसारमा इन्डियामा ब्रिटिस जस्तो साम्राज्यवाद उस्ता पनि त्यहाँका जनताले पोलिटिकल्ली उनीहरू लडे नि होइन र। नेपालमा पनि तत्त समय 10-10 वर्षमा जनता तर फर्केको छैन कि, अगाडि नै गएको छ। अहिले पनि के छ भने जनताले अहिले जुन तपाईँले झिकझ्याक मुलुकमा यस्तो छ, तपाईँको पार्टीले काम गर्न सकेन, तपाईँको सरकारले काम गर्न सकेन, लक्षित गर्नुभएको छ नि, त्यो कुरोमा मैले तपाईँलाई अन्यथा भनेकै छैन। तपाईँले क्वेसन उठाउनु पाइन्छ,
म त के छ भने हरेक नागरिक नेपाली नागरिकले आफ्नो राज्य आफ्नो सरकार र आफ्नो नेताको बारेमा चाहिँ उनले प्रश्न उठाउनु पाउँछ। उही पार्टीको मान्छे होइन, नेपाली जनताले क्वेसन उठाउन आत्तिनु हुँदैन। नेपाली जनताले चाहिँ के छ भन्दाखेरि तपाईँको तिनकुनेमा आएर के अरे उसमा मण्डलामा आएर विरोध गर्ने बित्तिकै हान्थ्यो। नेपाली जनताले औँला ठर्यायो भनेर चाहिँ गर्ने भने लोकतान्त्रिक सरकार, किनभने कम्युनिस्ट पार्टी हाम्रो नेपालको कन्टेक्स्टमा यो त कम्युनिस्ट पार्टीको हो एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राखेको छ। स्ट्रक्चर होइन, स्ट्रक्चर चाहिँ संसदीय पार्लिमेन्ट्री सिस्टमलाई नै स्वीकार गरेका छौँ नि। आफ्नै सेना, आफ्नै मोर्चा, त्यो होइन। यही भएर जनयुद्ध जुन भाषा तपाईँ प्रयोग गरिरहनु भएको छ नि, अनि यो संसदीय सिस्टम त 47 सालको संविधानले नै व्यवस्था गरे। पार्लिमेन्ट्री के छ भन्दाखेरि आवधिक निर्वाचन, त्यो प्रस्तावना हेर्नु टोटल संसदीय व्यवस्था फाल्ने जो संसदीय बहुदलीय व्यवस्था यो होइन। यो चाहिँ के हो त भन्दाखेरि प्रतिस्पर्धात्मक होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यसको स्ट्रक्चर अलिक फरक छ। मान्छेले हेर्दाखेरि प्रतिस्पर्धा नभएको कुन देश? चाइनामा पनि जनकङ्ग्रेसबाट आफ्नो नेता चुन्छ। जनकङ्ग्रेस त्यत्तिकै कसैले चाहिँ जस्तै अब उत्तर कोरियाको अहिले जस आलोचना छ नि त, बाउपछि छोरा, छोरापछि नाति, त्यो किसिमको जुन सिस्टम ल्यायो त्यसको आलोचित एउटा चाहिँ स्ट्रक्चरमा छ। तर नेपालको कन्टेक्स्टमा चाहिँ 5 वर्षमा जनताको अभिमतबाट, जनताको भोटिङबाट आवधिक निर्वाचन हिजो पनि त 47 को संविधानले तपाईँले चाहिँ आवधिक यस्तो छ कि नेपालमा चाहिँ आवधिक निर्वाचन गरेर बहुमत प्राप्त गर्दा पनि नहुने, यो कम्युनिस्टले होइन। नतिजा चाहियो नि जनतालाई सिस्टम या संविधानसँग केही मतलब छैन। यस्ता आउँछन् जान्छन्, तर जनतालाई त मैले भने नतिजा चाहियो नि। नतिजा सुन्नुहोस् न, नतिजा भनेको तपाईँले एउटा कोड सिउन तपाईँले 1 मिनटमा यो कोड सिदेऊ भनेर कसरी सक्दैन यो संसारमा। 1 मिनटमा कोड सिदेऊ भनेर कुनै सूचीकारलाई भन्नुभयो भने त्यो एउटा भौतिक विज्ञानसँग रिलेटेड कुरा हो। तपाईँ यो बत्ती बालिदेऊ भन्नुहोस् त ट्याक्क थिच्ने बित्तिकै त्यो होइन के। त्यसको अन्तर सम्बन्ध के हो भने तपाईँ 1 मिनटमा मलाई जुत्ता सिदेऊ त त्यसो तिमी यो लोकतान्त्रिक सरकार होइन भन्नु। त्यसको ड्युरेसन टाइम के, एउटा पुतली बन्नको लागि लार्वा प्युपा हुँदै पुतली बन्छ के। त्यस कारणले यो कुरामा सिद्धान्त त हामी स्वीकार गर्नुपर्छ। बिगारेको राणाकाल र पञ्चायतले त्यस कारणले विकास हुन नसक्यो। होइन त्यो कहाँ त्यस्तो कुरा त्यो हो कि किन फेसएपको त्यो पनि एउटा तरिका हुन्छ। हामी त सबै गर्छौं, तर के छ भने हिजो राजा महाराजाले बर्बाद गरे हुनाले नसक्या भन्न हिजो एकाधिकारवाद तपाईँ स्वीकार। हिजो एउटा राजा जो आमाको गर्भबाट आउने राजाले शासन गरेको देश हो यो, कि जसको उसको क्षमता कति थियो, उसको चेतना कति थियो, उसको जनताप्रतिको उत्तरदायी के थियो, तपाईँ हामी त्यो वंशका मान्छे अझै देखिराखेका छौँ होइन। तर त्यो चाहिँ के छ भने विकल्पमा जनताले चाहिँ जनताकै छोराद्वारा जनताद्वारै निर्वाचित व्यक्तित्व जो लिएर आयो, उहाँहरूले आफ्नो क्षमता जति वृद्धि गर्नुपर्थ्यो नि, जति फास्ट गर्न सक्नु भएन होइन स्ट्रक्चरको कारणले। तपाईँको एउटा चाहिँ कराईमा यहाँ उफ्री भनेर त तपाईँले यो अलिकति फराकिलो त बनाउँदै लानु पर्यो। मतलब आमूल सुधार जरुरी छ तपाईँको भनाइअनुसार। आमूल सुधार भन्नाले चाहिँ के छ भने यो जुन प्राप्त सिस्टममै सुधार जरुरी। यो जुन हामीले एउटा खाका कोर्यौँ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख होइन राज्य व्यवस्थाको खाका कोरेका छौँ, त्यो खाकालाई चाहिँ अब हामीले हिजो राजनीतिक भिडन्तको मात्रै गयौँ, अब त्यो इन्ड भयो के। राजनीतिक भिडन्तका दिन चाहिँ इन्ड भयो। तर राजनीतिक मुद्दा फेरि उठिरहेको छ। ए बाबा त्यो त नयाँ पुस्ता अलग ढङ्गले सोच्न थालिसक्यो। तपाईँहरू उही के अरे पञ्चायतको अन्तिम कालमा मरिच मान्छे भन्नुहुन्छ, मुठीभर भन्नुहुन्छ। होइन त्यस्तो होइन, तपाईँले त्यो कहाँ मरिजमानले त्यस्तो भन्नुभयो। मरिजमानले कहिले परिवर्तन आवश्यक छ भन्नुभयो, यो विकल्प रहित पञ्चायत व्यवस्था भन्नुभयो। हामीले के भन्छौँ भने हामीले त के छ भने जनताले एउटा जुन आकाङ्क्षा छ जनताको, अब हामीले हिजोको जस्तो अस्तव्यस्त पोलिटिकल चाहिँ भन्दा त्यसलाई इन्ड गऱ्यौँ नि, एक चरण हामीले समाप्त गरिसक्यौँ। अब समृद्धिको चरण हो कि समृद्धिको बारेमा सबैले छलफल गरौँ, सबैलाई ओपन गरौँ, सबै चुनावमा आउन सक्छ। तपाईँको अहिले पनि तपाईँले जुन अहिले सडकमा तपाईँले चाहिँ लक्षित अघिदेखि लक्षित गर्न खोजेर सडकमा आइरहेको छ, यत्र तत्र आएको छ, त्यसमा खास गरी नेतृत्व कसैको देखिदैन, एउटा नारा राष्ट्रिय झण्डा होइन। बोकिरहेको छ। तपाईँलाई कसैले माग गर्यो म यो पृथ्वीमा अब बस्न सक्दिनँ, मेरो आमा 60 वर्ष भइसक्यो, मेरो आमाको गर्भमा फेरि पठाइदियो भनेर चाहिँ जीवरामजीलाई भन्न आयो भने तपाईँ पठाउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो सन्तुलन त्यो आवाज जुन खालको आवाज सुन्नु न, जुन मुद्दा उठ्न नेपालमा अब होइन, नेपालमा होइन, राजनीतिमा हर चीज सम्भव छ। राजनीतिमा असम्भव भन्ने चीज कुनै हुँदैन है। असम्भव चाहिँ के छ भन्दाखेरि इम्पोसिबल भन्ने कुरा चाहिँ रङ प्रिन्टेड इन द डिक्सनरी भनेर चाहिँ के छ भनेदेखि भन्ने एउटा छ होइन। राजनीतिमा तर कुनै पनि निरङ्कुशता पनि सधैँ सम्भव
रहिरहन्छ, सुन्नुहोस्, उदारवादको सिद्धान्त त उदारता पनि असम्भव सधैँ भन्ने सम्भव रहिरहन्छ। अर्को खाले सिस्टम होइन। आउने जाने यो चलिरहन सिद्धान्त- सक्छ के, तर- तागतले आर्जन होइन, गर्ने हो भन्न खोजे। भौतिक विज्ञानलाई तपाईँ हामीले मान्ने हौँ भने तपाईँ मान्नुहुन्छ कि मान्नु त्यो तपाईँको स्वायत्तता भौतिक विज्ञानलाई भौतिक जगतलाई मान्ने हो भने हामीले मार्क्सवादको चाहिँ बेसिक प्रिन्सिपललाई मान्ने हो भने एकचोटि नष्ट भएको वस्तुलाई पुनर्जीवित गर्न सकिँदैन। संसद त पुनर्स्थापना भयो त। संसद होइन त्यो त संसद जनताले त्यो जनताको कहाँबाट mandate- जनताले होइन, कहाँ? त्यो मरेको त्यो पुनर्स्थापित भस्म भनेको भएको त- प्रधानमन्त्री त्यो त तपाईँको लगेर legal- भङ्ग होइन, गराएको अनि legal- राजाले फु मन्तर गरेर जन्म भयो त कसरी भयो त्यो तपाईँको विगत चाहिँ सम्झनु त तपाईँ कानुनको मान्य विद्यार्थी भएको संविधानको हुनु। मान्यता अनुसार मैले भने नि हाम्रो तपाईँ हामीले छ्याङ्ग बुझ्नुपर्ने कुरा के हो भने यो संविधान यो संसदले अथवा यो संविधानले कुनै पनि के छ भन्दाखेरि अग्रगमनको काम चाहिँ जे पनि गर्न सक्छ यसले। ए त्यो त गलत तपाईँको प्रतिगमन होइन काम त्यो होइन। गर्नुहुन्छ, कहाँ हुन्छ? तपाईँको इच्छा होइन, होइन, अग्रगमन अरूको चाहिँ इच्छा होइन, होइन, प्रतिगमन, प्रतिगमन that's काम wrong। होइन। तपाईँलाई जसरी चाहिँ के छ भन्दाखेरि मेरो मरेको बाउ होइन मेरो मरेको बाउ फेरि पुनर्जीवन गरेर लिएर आउने कसैले नारा लगायो नो नो सडकमा- त्यो विषय सम्भवै छैन क्या। त्यो पक्ष अलि त्यो ठिक छ सम्भव यो छैन। विषयको छलफल नगरौँ तपाईसँग मेरो सहमति हुँदैन होइन, म अर्को विषयमा होइन, जान्छु तपाईँ सहमति होइन एउटा मैले त तपाईँ र म त एउटा लोकतान्त्रिक मान्यतालाई मान्ने yes, कृपया। तपाईँ र मेरो चाहिँ आर्गुमेन्टहरू तपाईँ र मेरो छलफलले नै यो दर्शकको लागि यो राय हो ठिकै छ। दर्शकले त्यस कारण बुझ्नु पर्ने मात्रै हामीले कुरा। प्रत्येक इन्डिभिजुअल प्रत्येक नागरिकलाई इम्पावरमेन्ट गर्ने कि एउटा व्यक्तिलाई इम्पावरमेन्ट गर्ने भन्ने निश्चय कुरामा नै, हामी निश्चय नै। नै। तपाईँ पनि नागरिकलाई मान्नुहुन्न, empowerment, निश्चय तपाईँ पनि नै। मान्नुहुन्न हामी सबैले प्रत्येक व्यक्ति नेपाली जनतालाई इम्पावरमेन्ट गर्नुपर्ने सिद्धान्त स्वीकार गर्नु यस हो यस तपाईँ र मेरो कुरा मिलिहाल्यो नि, यसमा कसरी- कोही- yes, अब तपाईँसँग म होइन, प्रत्येक नागरिकलाई यस यस ल यसमा विमति रहेन सहमति भयो प्रत्येक अब म नागरिकलाई। अर्को ल अर्को भन्नु। विषयमा अँ। प्रवेश गर्छु है त यो तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो अब अन्तत्वगत के हुने कहिले फुट्ने बताइदिनुहोस् त कहिले विभाजित हुने तपाईँ सुनिए अनुसार होइन यो प्रचण्डजीहरूसँग प्रयास- माधवजीहरूसँग तपाईँहरू सल्लाह गर्दै हुनुहुन्थ्यो अरे ओलीजीले यो कदम चाले के गर्ने यो कदम चाले के गर्ने फुटको स्थिति सम्भव छ कि छैन संसद भङ्गको सम्भावना छ कि छैन लिगल एस्पेक्टबाट कसरी हेरिन्छ संविधानबाट कसरी यावत पक्ष सल्लाह माग्दै हुनुहुन्थ्यो अरे यो के भएको छ यो होइन यसमा के छ भने यो पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा यसलाई फुटाउन घन भाला छुरी लिएर धेरै मान्छे तम तयार छ तर पार्टी फुट्दैन को तम तयार छ छ नि त यहाँ को पार्टीभित्रको अमुक- आन्तरिक अमुक विदेशी नै सुन्नुहोस् न, फेरि होइन अमुक भन्नु न यति शब्दमा अमुक चाहिँ संसार हो, राजनीतिमा अमुक यति चाहिँ गोप्य होइन, भन्न पाइन्छ। होइन गोप्य होइन तर जहाँसम्म के हो त भन्दाखेरि हामीले एउटा अलिकता जो सार्वजनिक भयो नि दुइटै अध्यक्षको किनभने यहाँ तपाईँलाई अलिक प्रष्टै गरिदिनुपर्छ यो, कृपया, कृपया, होइन? अलि यो प्रष्टै हो। दुइटै अध्यक्षले आफ्ना आफ्ना कुराहरू भनौँ त्यसलाई अलिकता स्ट्यान्डर्ड ढङ्गले बोल्दाखेरि आफ्ना आफ्ना भ्यूहरू होइन जो लिएर आएर मिडियाका साथीहरूले त्यो त पार्टीमै पेस गरेको हो उहाँहरू दुईजनाले तर मिडियाका साथीहरू हाम्रो नेपालका मिडिया चाहिँ अथवा नेपालका सञ्चार क्षेत्र हाम्रो धेरै एडभान्स छ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी ठानेर आम जनतामा सम्प्रेषण गर्नुभयो मेरो नेगेटिभ एप्रोच होइन भयो फेरि राम्रो काम गर्नुभएको छ जनताको घर घरमा मोबाइलमा दिएपछि यो आम जनताको बहसको विषय भयो तर यहाँ दुईवटा चाहिँ के छ भन्दाखेरि एउटा जत्तिन्केर यो फुट्यो हुन्थ्यो भन्ने चाहिँ के छ भने बिहान पनि सुत्ने बेलामा पनि उठ्ने बेलामा पनि एउटा गर्ने छ ट्रेन्ड भनौँ न प्रवृत्ति अर्को चाहिँ के छ भन्दाखेरि यो बाह्यमा पनि पार्टीभित्र पनि हुनसक्छ तर म चाहिँ एउटा त्यस्तो चाहिँ व्यक्ति हुँ यो पार्टी फुट्नु हुँदैन अनि फुट्छ कि जुट्ने आधार चाहिँ के छ भन्नु खोज्या जुट्ने आधार चाहिँ के छ भने उहाँहरू दुईजना फुटेर त हुँदैन नि त होइन उहाँहरू दुईजना फुट्छु भनेर फुट्ने होइन पार्टी भनेको त अर्कै संस्था हो यहाँ त खालि नमिलेको ओलीजीलाई चाहिँ निकाल्ने भने होइन ओलीजीलाई तपाईँ पार्टीको नेता पनि भएको हुनाले यो विषय अलिक क्लियरै हुन्छ ओलीजीलाई निकाल्ने ओलीजीको ठाउँमा अरू लाने यो विषय नै होइन के हो त विषय के हो त भन्दाखेरि पार्टी र सैद्धान्तिक विषयहरू छन् त्यो बाहिर पनि आछ एउटा चाहिँ सैद्धान्तिक कुरा नगरौँ ट्याक ट्याक मात्रै गरौँ 53 बुने एउटा छ एउटा 19 पेजको छ होइन त्यस कुरा छर्लङ्ग आएको छ तर त्यसमा के हो भने खालि कार्यशैलीका विषय बाहेक अरू केही विषय छैन त्यागको कुरा छ नि प्रचण्डजीले त्याग गर्नु पर्यो भनेको छोडिदिनुहोस् भने होइन त्याग भनेको त्यो मात्रै होइन त्याग भनेको सहकार्य समन्वय सहअस्तित्व छ नि त त्यहाँ भनेपछि मिलाउने कुरा हुँदैछ मिल्दा केमा सहमति भएर मिल्ने सम्भावना छ तपाईँले नमिल्ने यो फुट्छ कि मिल्दाखेरि नो नो मैले फुट्नेको कुरा गरे होइन कि ओलीजीलाई नराख्नका लागि के तीनटा कुरामा ओलीजीलाई निरन्तरता दिने अथवा ओलीजीलाई नराखेर कसरी मिल्न सक्छ यो विवादलाई हैन यो विवादलाई जसको जुन जुन स्तरको हैन
त्यसमा चाहिँ बढी घटी छ त्यो कुरो आत्मालोचनासहित स्वीकार गर्ने अहिले आएको छ नि त छलफलमा। दोस्रो कुरो अब हाम्रो यो सबै नेतृत्वको विषयदेखि लिएर सबै विषय चाहिँ एक डिग्गा हुने र अबको कार्यदिशा के हुने भन्ने विषय हामीले महाधिवेशनमा मात्रै टुङ्ग्याउँछौँ। पूर्व एमालेको बहुदलीय जनवादको विषय र पूर्व माओवादीको 21औं शताब्दीको जनवादको विषय अहिले ओपन गर्ने पछि अहिलेलाई हामीले के लिने त भन्दाखेरि जनताको जनवादमा चाहिँ हामी बहस गर्दै जाने होइन। र अर्को चाहिँ के छ भने महाधिवेशन जुन नेतृत्व चुन्छ त्यो नेतृत्वले चाहिँ के छ भने पार्टी हाँक्छ। महाधिवेशन चाहिँ के सहमतिमै गर्ने कि प्रतिस्पर्धात्मक नेतृत्व चाहिँ होइन, त्यो त अब त्यही बेलामा हुन्छ। त्यही बेलामा अब मन मिल्यो भने सहमति पनि होला, मन मिलेन अब अहिले तत्काल चाहिँ के निर्णयको आश गर्ने? किनभने यो सचिवालय छ, त्यसपछि स्थायी समिति छ, सेन्ट्रल कमिटी छ, अनि महाधिवेशन के हुन्छ त भन्दाखेरि अब मैले तपाईँलाई चाहिँ हाम्रो पद्धति र प्रक्रिया अनुसार चाहिँ अब उहाँहरूको बिचमा अन्तर संवाद हुन्छ। उहाँहरूले राखेको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई चाहिँ सचिवालयले चाहिँ एउटा मेट्रोलाइज गरेर चाहिँ कुन विषय छलफल गर्ने, कुन विषयमा छलफल गर्नु पर्दैन भन्ने यी कुरामा चाहिँ के छ भन्दाखेरि मेट्रोलाइज गरेर थाई कमिटीमा पेश हुन्छ। थाई कमिटीबाट पेश गरिसके थाई कमिटीले एउटा धारणा बनाउँछ र सेन्ट्रल कमिटीमा आउनुहुन्छ। अन्तिम निकाय त सेन्ट्रल कमिटी हो नि। अनि त्यो कसरी बहुमत र अल्पमतले निर्णय? बहुमत र अल्पमत चाहिँ के छ भन्दाखेरि त्यसमा के सिनारियो देखा पर्छ। बहुमत र अल्पमतमा उहाँहरूले विधि के निर्माण गर्ने भन्ने विषयमा पार्टीले निदो गर्छ। विधि के निर्माण गर्ने अहिलेको रणाको हाम्रो ओलीजीलाई निकालेर प्रचण्डजी या माधवजी स्थापित हुने रणाको होइन के हो त? 5 वर्ष अब यो त आइसकेका विषय हो, मैले भनिराख्नु परेन। 5 वर्ष हाम्रो अध्यक्ष खड्गप्रसाद ओली, केपी शर्मा ओली उहाँ कमरेडलाई चाहिँ के छ भन्दाखेरि प्रचण्ड कमरेडकोसँगको मात्रै नभएर हाम्रो सचिवालयबाटै टुङ्गो लागेको भन्ने कुरो त उहाँको दस्तावेजमा आफैले लेखिराख्नु भएको छ। अब त्यहाँ चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीमा 5 वर्ष अब कार्यकारीमा अध्यक्ष कमरेड चाहिँ हाम्रो चाहिँ के छ कार्यकारी हुँदै हुनुहुन्छ। अब कुरो उहाँहरूको कार्य जिम्मेवारीको कुरामा त कुनै विवादै छैन, तर कुरो कहाँ फाट्यो त, कुरो कहाँनिर चाहिँ बिज्यो त, कुरो कहाँ भन्ने कुरो चाहिँ अहिले छलफल भइरहेछ। कहाँनिर भयो त? किनभनेदेखि आफ्ना आफ्ना कुराहरू त उहाँहरूले राख्नु भएको छ, आफ्ना आफ्ना धारणा, त्यही त हो नि पार्टी। नत्र भनेदेखि उहाँ पनि नआउने भएपछि पार्टी त कसैको व्यक्तिगत होइन, उहाँभन्दा अर्को नेता पनि त छैन त्यहाँ। बिन्दु 1 मिनेटमा सकिनुहोस् है त, यो मिल्ने बिन्दु के हो? यो अहिलेको मिल्ने बिन्दु भनेको महाधिवेशन गर्ने हैन। महाधिवेशन भन्दा पूर्व चाहिँ यही स्थितिमै रहन्छ। होइन, यही स्थितिमा रहँदैन। सरकारको कुरा, पार्टीको कुरा, प्रभावकारी तल अनि नेतृत्व सरकारको नेतृत्व अब उहाँले चाहिँ के छ भन्दाखेरि आफैले भन्नुभएकै छ नि दस्तावेजमा, ओली कमरेडले जुन गर्ने भन्ने कुरो पूर्व सहमति छ नि, त्यो पूर्व सहमति र कार्यकारीमा चाहिँ प्रचण्ड कमरेडले गर्ने भन्ने पूर्व सहमति हो। त्यसमा थोरै होइन उहाँहरूको भावनात्मक पक्षमा चोट पुगेकै हो नि, त्यो कुरो होइन। त्यो त दस्तावेजले बोल्छ। अब नयाँ उचाइमा होइन, अब नयाँ ढङ्गले उहाँहरूले सहमतिकै आधारमा पूर्व सहमतिले भएर नयाँ सहमति महाधिवेशन नहुन्जेलसम्म यो पार्टी के छ भन्दाखेरि नयाँ नेतृत्व आउनै सक्दैन। अर्को निर्वाचन नहुन्जेलसम्म नयाँ नेतृत्व आउन सक्दैन। सहमति भइसक्यो त्यसमा फेरि पार्टी त ओपन छ नि त। यत्रो काटाकाट ज्यान फालाफाल एकले अर्कालाई सिध्याइ पो हाल्ने जस्तो कुरा गर्थे, कसैले आएर फेरि मिलाइदियो कि हो? विश्व कम्युनिस्ट आन्दोलनमा तपाईँले चाहिँ के छ भने हाम्रो ग्रेट होइन डिबेट भन्ने जुन छ तपाईँ हामीले हेर्नुपर्ने छ, त्यो महाविवादका कुराहरू हेर्नुपर्ने छ र विश्व कम्युनिस्ट आन्दोलनमा कसरी पार्टी फुट्यो के भने। तर तपाईँले जुन छ अहिले हामीले हिजोको जस्तो जुन नेपालको परिवेशमा नेपालको परिवेशमा जुन तपाईँले चीन, भियतनाम होइन, रुस, उत्तर कोरिया होइन को जुन कम्युनिस्टको जुन एउटा चाहिँ यहाँ आफै नै ढङ्गले विकास भएको छ कि कम्युनिस्ट मुभमेन्ट। मतलब यो ठ्याक्कै त्यही गयो एकाधिकारवाद। यिनीहरू चाहिँ के छ भने तानाशाह र यो कम्युनिस्ट बनेको चाहिँ के छ अर्काको कुरा नसुन्ने र यो कम्युनिस्ट बनेको चाहिँ के छ भनेदेखि जात चाहिँ अरूलाई चाहिँ पुरै चाहिँ कन्ट्रोलमा राखेर चाहिँ आफ्नो चाहिँ ऊ लाप्न खोज्ने जुन भ्रम चाहिँ सिर्जना गरेका थिए। 60 वर्षदेखि चाहिँ मान्छेलाई मारिदिन्छ, बच्चालाई चाहिँ के छ भन्दाखेरि एकदमै चाहिँ उ गरिदिन्छ, कुपोषणमा लगिदिन्छ, खत्तम। शासकहरू मात्रै यहाँ चाहिँ बिउतिने यो पार्टी हो भन्ने जुन अन्तर्राष्ट्रिय र नेपालमा लामो समय अहिले त धेरै क्लियर भयो। यो विभिन्न खाले जो तनावको राजनीतिक तनाव देखिन्थ्यो, यो चाहिँ एक नाटक जस्तो भयो। यो गलत कुरा हो भन्ने कुरा त अहिले चाहिँ पुष्टि भयो। यो नाटक होइन, एउटा तपाईँको कस्तो छ भने समाज विज्ञान, मैले अघिदेखि भनेको छु नि, समाज विज्ञानमा थुप्रै छलफलका विषयहरू हुन्छन्। समाज विज्ञानमा थुप्रै विषय छलफलका विषयहरू हुन्छन्। तपाईँको मान्छेको प्रत्येक अन्तस्करण र दिमागले गर्ने हो नि
अनि मान्छे आफै त कुनै खराब हुँदैन, उसको जैविक अस्तित्व त खराब हुँदैन। तपाईँ हामी सबैले भातै खान्छौँ, तपाईँ हामी सबैले सुत्छौँ, तपाईँ हामी सबै चाहिँ दैनिक चर्यामा हिँड्छौँ, तर उसको चेतना स्तर क्या, उनको चेतनाको जुन सोचाइ चाहिँ के छ भने अन्तर्विरोधबाट निर्माण हुन्छ। उनले के कुराले उसलाई अन्तर्विरोध ठोकिराखेका हुन्छ, त्यस कारण उनले दिमाग बनाउँछ क्या, त्यो दिमागलाई चाहिँ प्रदर्शन गर्दाखेरि तलमाथि परिहाल्छ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुक्ति प्रधान, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,